नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल ज्येष्ठ महिनाको 10 गते बुधबार पिङ्गल नाम संवत्सर सूर्य उत्तरायण ग्रीष्म ऋतु ज्येष्ठ शुक्ल पक्षको पञ्चमी तिथि 1:44 उपरान्त षष्ठी तिथि चन्द्रमा मिथुन राशिमा इस्वी सम्वत 2023 मे महिनाको 24 तारिक शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:13 र सूर्यास्त साँझ 6:49। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। रातो मछनाथको रथ ललितपुरको लगनखेलबाट तानेर जावला खेल ल्याएसँगै जावला खेलमा राखिएको रथको दर्शन तथा पूजा गर्न भक्तजनको भिड बढ्दै भोलि बिहिबार भोटो जात्राको साइटसँगै भोटो देखाइने। भोटो जात्रापछि रातो मछनाथलाई खतमा राखेर बुङमतीमा तथा मीननाथलाई रथमा राखेर टङ्गा लगिने। शिलान्यास भएको 12 वर्षपछि गलकोट नगरपालिका वडा नम्बर 11 रिघाको उदय रिघा बौद्ध विहार निर्माण पुरा। युके ब्रुनाई लगायतका देशमा रोजगारीका लागि जाने बाटो प्राप्त सहयोग सङ्घीय प्रदेश र स्थानीय सरकारबाट आएको बजेटले विहार निर्माण सम्पन्न। जलेश्वरमा 5 वर्षपछि लाग्न गइरहेको संसारी माई मेला नजिकिएसँगै तयारी तीव्र। यही ज्येष्ठ 19 गतेदेखि 26 गतेसम्म संसारी माई महापूजा मेला आयोजना हुँदै संसारी माई महापूजामा यस वर्ष वृन्दावनका प्रसिद्ध रासलीला तथा प्रवचनकर्ता ल्याइने र 10 लाखभन्दा बढी दर्शनार्थी पूजा पाठमा सरिक हुने अनुमान रहेको मूल समारोह समितिद्वारा जानकारी। गोर्खाको शहीद लखन गाउँपालिका चेपाङ समुदायको संस्कृति र परम्पराको संरक्षणका लागि चेपाङ सङ्ग्रहालय निर्माण। स्थानीयले निःशुल्क उपलब्ध गराएको जग्गा सहितको क्षेत्रमा निर्माण गरिएको सङ्ग्रहालयमा अल्पसङ्ख्यक चेपाङ जातिको वेशभूषा परम्परागत रूपमा प्रयोग गर्ने सामग्री राखिने। आफ्नो परम्परा र संस्कृतिको जगेर्ना हुन लागेपछि चेपाङ पनि हर्षित। तत्कालीन थारू राजा दङ्गी शरणले राज गरेको तुलसीपुर 11 सुकौरा ओझेलमा दङ्गी शरण गाउँपालिका 3 चखरामा थारू सङ्ग्रहालय निर्माण गरेपछि ओझेलमा परेको सुकौरामा 25 लाख रुपियाँ लागतमा निर्माण गरिएको उद्यान र दङ्गी शरण राजाको प्रतिमा भएको उद्यान स्थल गाई भैँसी चरण क्षेत्रमा परिणत। अब समाचार विस्तारमा। रातो मछनाथको रथ ललितपुरको लगनखेलबाट तानेर जावला खेल ल्याइएको छ। सोमबार बेलुका रथ लगनखेलबाट जावला खेल पुर्याइएको हो। जावला खेलमा राखिएको रथको दर्शन तथा पूजा गर्न बिहानदेखि भक्तजनको भिड लागेको छ। पुलचोकमा रथारोहण गरी सुरु भएको मछनाथको रथ गाबहाल मङ्गलबजार सुन्धारा लगनखेल इटी ट्रोल हुँदै जावला खेलमा पुर्याएर भोटो देखाइन्छ। भोलि बिहिबार भोटो जात्रा हुने साइत जुरेको छ। लगनखेलमा रहेको रथलाई जावला खेलमा ल्याएको 4 दिनमा भोटो देखाउने परम्परा छ। भोटो जात्रापछि रातो मछनाथलाई खतमा राखेर बुङमतीमा लगिनेछ भने मीननाथलाई रथमा राखेर टङ्गा लगिनेछ। त्यससँगै यस वर्षको रातो मछनाथको रथ यात्रा सकिनेछ। शिलान्यास भएको 12 वर्षपछि गलकोट नगरपालिका वडा नम्बर 11 रिघाको उदय रिघा बौद्ध विहार निर्माण पुरा भएको छ। स्थानीय शेरबहादुर घरतीले रिघामा बौद्ध धर्मको प्रचार प्रसार तथा प्रवर्धन गर्दै रिघालाई धार्मिक तथा पर्यटकीय स्थलका रूपमा विकास गर्नका लागि 12 वर्ष अघि यसको शिलान्यास गर्नु भएको थियो। उक्त स्थानमा बौद्ध गुम्बा सप्तल तथा प्रवेशद्वार निर्माण गरिएको विहार व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर घरतीले बताउनु भएको छ। 12 वर्ष अघि बौद्ध धर्म र दर्शनका विषयमा जानकारी लिने मौका मिलेपछि भगवान गौतम बुद्धका नाममा केही गरौँ भन्ने सोच आएर 20 रोप्ने जग्गालाई तारबार र संरक्षण गरी विहार बनाउने लक्ष्य राखेको र यति बेला आएर पुरा भएको उहाँको भनाइ छ। युके ब्रुनाई लगायतका देशबाट रोजगारीका लागि जाने बाटो प्राप्त सहयोग सङ्घीय प्रदेश र स्थानीय सरकारबाट आएको बजेटले विहार निर्माण पुरा भएको उहाँले जानकारी दिनुभएको छ। विहार निर्माणका लागि गलकोट नगरपालिकाको 12 लाख सांसद विकास कोषबाट 10 लाख गण्डकी प्रदेश सरकारबाट 8 लाख वडा कार्यालयबाट 3 लाख
रुपैयाँ प्राप्त भएको थियो। साथै रिघा घर भई देश विदेशमा रहनुभएकाबाट 80 लाख रुपैयाँ सहयोग प्राप्त भएको थियो। गुम्बालाई ध्यान तथा योग स्थलका रूपमा विकास गरी पर्यटकीय गतिविधि बढाउने उद्देश्य लिएको गलकोट नगरपालिका 11 रिघाका वडाध्यक्ष डम्बर श्रीजको भनाइ छ। अग्लो डाँडामा रहेको बिहार प्राकृतिक मनोरमको दृष्टिकोणले समेत महत्त्वपूर्ण छ। बिहारको गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उद्घाटन गर्नुभएको छ। जलेश्वरमा 5 वर्षपछि लाग्न गइरहेको संसारी माई मेला नजिकै गएसँगै तयारी तीव्र पारिएको छ। यता 5 वर्षपछि हुन लागेको संसारी माई महापूजाको तयारी तीव्र। जलेश्वर नाथ महादेव मन्दिर अगाडि रहेको बरुणेश्वरको पूर्वी मुहारमा अवस्थित संसारी माई मन्दिरका पुजारी महेन्द्र मुखियाले ज्येष्ठ 26 गतेका लागि महापूजाको तिथि तय भएपछि तयारी तीव्र पारिएको मूल समारोह समितिले जनाएको छ। मेला स्थलको बाटोघाटो निर्माण गर्नुका साथै नगरभरि नै स्वागतद्वार निर्माण गरिएको र भव्य पण्डाल निर्माण कार्य पनि भइरहेको बताइएको छ। एक रिपोर्ट। जलेश्वरमा 5 वर्षपछि लाग्न गइरहेको संसारी माई मेला नजिकै गएसँगै तयारी तीव्र पारिएको छ। 1 करोड रुपियाँ भन्दा बढी खर्च हुने अनुमान गरेको यस महापूजामा विभिन्न ठाउँबाट प्राप्त हुने सहयोग तथा विशेष पूजाका लागि लिइने शुल्कबाट महापूजाको खर्च सङ्कलन भइरहेको बताइएको छ। संसारी माईसँग फाकल गरेका भारत तथा विभिन्न जिल्लाका भक्तजनले समेत आफ्नो गच्छ अनुसार पूजा तथा सहयोग दिने परम्परा रहिआएको छ। किम्वदन्ती अनुसार परापूर्व कालमा महामारी आएर दर्जनौं व्यक्तिको मृत्यु भइरहेको बेला स्थानीयवासीले संसारी माईलाई आह्वान गरी महामारी रोकिएको खण्डमा विशेष पूजा गर्ने वचनबद्धता प्रकट गरेपछि माता संसारी माईले महामारी रोकिदिएको र सोही बेलादेखि स्थानीयवासीले माता संसारी माईको विशेष रूपले पूजा गर्दै आएको किम्वदन्ती रहेको अध्यक्ष शाहले बताउनु भएको छ। यो पूजा कहिले र कसले सुरु गरेको भन्ने बारेमा भने एकिन जानकारी नभए पनि जलेश्वर नगरको रक्षा गर्ने देवीको रूपमा संसारी माईलाई लिने गरिएको जानकारहरू बताउँछन्। यसअघि प्रत्येक 12 वर्षमा यो महापूजा हुँदै आएकोमा पछि 7 वर्षमा र गएको केही वर्षदेखि 5 वर्षको अन्तरालमा महापूजा भइरहेको छ। संसारी माईको पूजा र फाकल गर्नाले दैवी प्रकोप नलाग्ने, सुख समृद्धि र शान्ति पाइने विश्वास रहेको छ। संसारी माई महापूजामा यस वर्ष वृन्दावनका प्रसिद्ध रासलीला तथा प्रवचनकर्ता ल्याइने र 10 लाख भन्दा बढी दर्शनार्थी पूजा पाठमा सरिक हुने अनुमान रहेको मूल समारोह समितिले जनाएको छ। जेठ 19 देखि 26 गतेसम्म हुने संसारी माई महापूजाको ठूलो मेला आयोजना हुँदा माग अनुरूप बजार व्यवस्थापनतर्फ पनि सम्बन्धित सरकारवाला निकायले ध्यान दिनुपर्ने अति आवश्यक रहेको स्थानीयको माग छ। गोर्खाको शहीद लखन गाउँपालिकामा चेपाङ समुदायको संस्कृति र परम्पराको संरक्षणका लागि चेपाङ संग्रहालय निर्माण गरिएको छ। चेपाङ समुदायको बाहुल्यता रहेको वडा नम्बर 4 स्थित डाँडा गाउँमा लोप हुन लागेको उक्त समुदायको वेशभूषा तथा कला संस्कृतिको संरक्षणका लागि संग्रहालय निर्माण गरिएको छ। आर्थिक वर्ष 2078-79 र 79-80 मा वडा कार्यालयले विनियोजन गरेर संग्रहालय निर्माणको काम सम्पन्न भएको बताएको छ। स्थानीयले निःशुल्क उपलब्ध गराएको जग्गा सहितको क्षेत्रमा संग्रहालय निर्माण गरिएको हो। उपभोक्ता समिति मार्फत निर्माण गरिएको संग्रहालय चेपाङ समुदायको संस्कृति झल्कने खालको घर निर्माण भएको छ। संग्रहालयमा अल्पसंख्यक चेपाङ जातिको वेशभूषा परम्परागत रूपमा प्रयोग गर्ने सामग्री राखिने बताइएको छ। एक रिपोर्ट। पछिल्लो समय चेपाङ समुदायले परम्परागत रूपमा प्रयोग गर्ने सामग्री लोप हुने अवस्थामा भएका कारण आगामी पुस्ताले ती सामग्री र संस्कृतिका बारेमा जान्न र बुझ्न समेत नपाउने अवस्था भइसकेको छ। त्यसको संरक्षण स्थानीय स्तरबाट भए पनि गर्नुपर्छ भन्ने उद्देश्यले संग्रहालय निर्माण गरिएको बताइएको छ। शहीद गाउँपालिकाको डाँडा गाउँ चेपाङ समुदायको मात्र बसोबास रहेको ठाउँ हो। उक्त स्थानमा चेपाङको मात्र बस्ती छ। ढाडी गाउँ, डाँडा गाउँ, तेस्रे गाउँमा सबै चेपाङ समुदायमा बस्दै आएका छन्। निर्माण सम्पन्न गरिएको संग्रहालयको संरक्षणको जिम्मेवारी पनि चेपाङ समुदायलाई दिएको छ।
संग्रहालयमा चेपाङ समुदायले परम्परागत रूपमा प्रयोग गर्ने वेशभूषा, भाङ्रा, जंगलमा गिट्ठा टिप्न जाँदा प्रयोग गर्ने सामग्री लगायतका सबै खालका परम्परागत सामग्री राखिने बताइएको छ। संग्रहालयमा हरेक वर्ष चेपाङ समुदायले वर्षमा एकपटक मनाउने नुवाकी पर्वका दिन सोही स्थानमा कार्यक्रमको आयोजना गरी मनाउने तथा समुदायको क्षमता विकासका लागि छलफल तथा बैठक गर्नका लागि प्रयोग हुने वडा अध्यक्षले बताउनु भएको छ। चेपाङहरूको परम्परागत वेशभूषामा महिलाका लागि गुन्यु चोलो, पुरुषका लागि दौरा कछाड र त्यसमा जाली भरिएको स्टकोट हो। साथमा पछाडिपट्टि कम्मरमा काठको खुर्पी ठ्याक फिरिएको हुन्छ। त्यसको संरक्षण पनि संग्रहालय मार्फत गरिने बताइएको छ। त्यस्तै परम्परागत चेपाङ समुदायको गरगहनाको रूपमा मुगा हारेमालालाई लिइन्छ। यस्ता गरगहना लगाउने परम्परा पनि बिस्तारै उक्त समुदायबाट लोप हुँदै गएको छ। आफ्नो परम्परा र संस्कृतिको लोप हुन नदिन स्थानीय सरकारको पहलमा संग्रहालय बनेपछि चेपाङ समुदाय पनि खुसी भएका छन्। तत्कालीन थारू राजा दङ्गी शरणले राज गरेको तुलसीपुर 11 स्थित सुकौरा ओझेलमा परेको छ। सोही स्थानमा हेर्न आकर्षक संरचना बनेका छैनन्। प्रदेश सरकार र तुलसीपुर उपमहानगरपालिकाको लगानीमा उक्त स्थलमा 5 तलाको भ्यू टावर मात्र बनेको छ। त्यो बाहेक अन्य कुनै पनि संरचना बन्नुको साटो बनेका संरचना पनि अल्पत्र परेका छन्। त्यहाँ बनेको दङ्गी शरण राजाको शालिग र हरित उद्यान पनि अल्पत्र अवस्थामा छ भने भएको उद्यानमा गरिएको तारबार पनि फालिएको छ। उद्यान गाई भैँसी चरण क्षेत्रमा परिणत भएको छ। 25 लाख रुपैयाँ लागतमा त्यहाँ उद्यान र दङ्गी शरण राजाको प्रतिमा निर्माण गरिएको थियो। दङ्गी शरण गाउँपालिका 3 चखोरमा थारू संग्रहालयमा निर्माण गरेपछि सुकौरा ओझेलमा परेको हो। एक रिपोर्ट। चखोरामा थारू समुदायका ऐतिहासिक कुरा राखिएको छ। त्यसले गर्दा थारूका हरेक ऐतिहासिक कुरा हेर्न चखोरा जाने गर्दा सुकौरा ओझेलमा परेको छ। त्यो संग्रहालय चखोरामा नभएर सुकौरामा बनाउन आवश्यक रहेको स्थानीय बताउँछन्। सुकौरामा बनाउनु पर्ने संग्रहालय चखौरामा बनाउँदा निकै समस्या परेको उनीहरूको ठम्याइ छ। अहिलेसम्म करिब 6-7 करोड रुपियाँ बजेट चखौरामा खर्च भएको छ। तर सुकौरामा 1 करोड भन्दा बढी बजेट अहिलेसम्म नपरेको बताइएको छ। अहिले चखौरामा अन्य संरचना निर्माणको काम भइरहेका छन्, तर सुकौरा क्षेत्र पनि शून्य छ। सुकौराकोटमा राजधानी बनाएर राज्य सञ्चालन गरेका दङ्गी शरणले शिकार खेलेको, नुहाएको र राजकाज गर्ने क्रममा कोट लगायतका संरचना अहिले पनि देख्न सकिन्छ। राजकाज गर्ने समयमा दाङमा औलो लाग्ने भएकाले दङ्गी शरण राजा गर्मी छन जाने ठाउँलाई राजकोट भन्ने गरिन्छ। सुकौराकोटबाट सिधै दक्षिणतर्फको चुरे पर्वतको सबैभन्दा अग्लो ठाउँमा गर्मीयाममा बस्ने भएकोले यसलाई राजकोट भनिएको किम्वदन्ती रहेको छ। त्यस्तै राजाको दरबार रहेको ठाउँबाट उत्तरमा पर्ने वनमा दङ्गी शरणले शिकार खेल्ने गर्थे। दङ्गी शरण रानी वनका साथै दाङको पश्चिम मठौरीमा रहेको एक्ला पहाड, चुरे तथा महाभारत लेकमा शिकार गरेर फर्किने क्रममा आफ्नै रानीसँगै बुलबुल्या तालमा नुहाएर सुकौराकोटमा फर्किने गरेको किम्वदन्ती रहेको छ। दङ्गी शरणले सन्तान रहेको र सन्तान प्राप्तिका लागि उहाँकी पत्नी र बुलबुल्या तालमा नुहाउने गरेको मान्यता छ। हरेक वर्ष 1 माघमा सन्तान प्राप्तिका लागि बुलबुल्या तालमा नुहाउने गरेको धार्मिक मान्यता गइआएको छ। सोही अनुसार सन्तान नभएका दम्पतिले नुहाउन आउने गर्दछन्। बुलबुल गरेर पानी निस्कने भएकाले उक्त ताललाई बुलबुल्या भनिएको हो। राजकाज गर्ने क्रममा जनताको पिरमर्का बुझ्न दङ्गी शरण दरबार बाहिर निस्केपछि रात गाउँ स्थित जरुवाको पानी पिउने गरेको थारू अगुवा रामशरण चौधरीले बताउनु भएको छ। अनि राज रजौटा आफ्नो सम्पत्ति जोगाउन राजा दङ्गी शरण गाउँपालिका 1 रहपुर स्थित चुरे पर्वतको फेदमा धन गाडेको भन्ने गरिन्छ। त्यस ठाउँमा अहिले पनि ढुङ्गा जस्तो देखिने चिल्लो खालको प्राचीन रुपियाँ र परापूर्व कालमा प्रयोग भएका माटाका फाँडा र इँटाका टुक्रा अवशेषको रूपमा देख्न सकिन्छ। राजा दङ्गी शरणले आफूसँग भएका पैसा सोही टापुमा गाडेकाले त्यसको नाम धन टाकुरा रहन गएको भन्ने जनविश्वास छ। पशुपालन गर्दै दङ्गी शरण गाउँपालिका 1 रहपुर स्थित चुरे पर्वतको फेदमा आइपुगेका गोपाल वंशका 12 जना ग्वालाले गाडेको लट्टी उम्रेको इतिहास स्वरूप सालको रुख अहिले पनि देख्न सकिन्छ। गाई भैँसी चराउँदै आएका 12 ग्वालाले रोपेको रुख भएको सो ठाउँलाई बार बर्दियन लट्ठा भन्ने गरिन्छ।
12 ग्वालाले आफू मध्येका एकजनालाई समूहबाट हटाएको र समूहबाट हटाइएका ग्वालाले रोपेको रुख पनि अहिलेसम्म जीवितै रहेको दाबी छ। खेतीपातीका लागि पानी नपरे पूजा गर्ने ठाउँलाई बैंक रहवा पर्वत भनिन्छ। पानी नपरेमा पानी पारिदिनको लागि बैंक रहवा देवताको पूजा गरेपछि पानी पर्ने विश्वास छ। चुरे पर्वत अन्तर्गत दङ्गीशरण गाउँपालिका 1 मलाई भन्ने स्थानमा उक्त बैंक रहवा देवता रहेका छन्। बैंक रहवालाई थारू जातिले इन्द्र देवताको रूपमा पूजा गर्ने गरेका छन्। अहिले हामी भक्त दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः रातो मछनाथको रथ ललितपुरको लगनखेलबाट तानेर जावला खेल ल्याएसँगै जावला खेलमा राखिएको रथको दर्शन तथा पूजा गर्न भक्तजनको भिड बढ्दै भोलि बिहिबार भोटो जात्राको साइटसँगै भोटो देखाइने। भोटो जात्रापछि रातो मछनाथलाई खतमा राखेर बुङमतीमा तथा मीननाथलाई रथमा राखेर टङ्गा लगिने। शिलान्यास भएको 12 वर्षपछि गलकोट नगरपालिका वडा नम्बर 11 रिघाको उदय रिघा बौद्ध विहार निर्माण पुरा। युके ब्रुनाई लगायतका देशमा रोजगारीका लागि जाने बाटो प्राप्त सहयोग सङ्घीय प्रदेश र स्थानीय सरकारबाट आएको बजेटले बिहार निर्माण सम्पन्न। जलेश्वरमा 5 वर्षपछि लाग्न गइरहेको संसारी माई मेला नजिकिएसँगै तयारी तीव्र। यही ज्येष्ठ 19 गतेदेखि 26 गतेसम्म संसारी माई महापूजा मेला आयोजना हुँदै। संसारी माई महापूजामा यस वर्ष वृन्दावनका प्रसिद्ध रासलीला तथा प्रवचनकर्ता ल्याइने र 10 लाखभन्दा बढी दर्शनार्थी पूजा पाठमा सरिक हुने अनुमान रहेको मूल समारोह समितिद्वारा जानकारी। गोर्खाको शहीद लखन गाउँपालिका चेपाङ समुदायको संस्कृति र परम्पराको संरक्षणका लागि चेपाङ सङ्ग्रहालय निर्माण। स्थानीयले निःशुल्क उपलब्ध गराएको जग्गा सहितको क्षेत्रमा निर्माण गरिएको सङ्ग्रहालयमा अल्पसङ्ख्यक चेपाङ जातिको वेशभूषा परम्परागत रूपमा प्रयोग गर्ने सामग्री राखिने। आफ्नो परम्परा र संस्कृतिको जगेर्ना हुन लागेपछि चेपाङ पनि हर्षित। तत्कालीन थारू राजा दङ्गी शरणले राज गरेको तुलसीपुर 11 इसी सुकौरा ओझेलमा दङ्गी शरण गाउँपालिका 3 चखरामा थारू सङ्ग्रहालय निर्माण गरेपछि ओझेलमा परेको सुकौरामा 25 लाख रुपियाँ लागतमा निर्माण गरिएको उद्यान र दङ्गी शरण राजाको प्रतिमा भएको उद्यान स्थल गाई भैँसी चरण क्षेत्रमा परिणत। अहिले भक्त दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन SD हेर्दै रहनुहोला। नमस्कार।